नमस्कार। क्यापिटल टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम क्यापिटल विशेष लिएर हामी उपस्थित भइसकेका छौँ। आदरणीय समादरणीय सम्पूर्ण दर्शकबिनहरूमा क्यापिटल विशेष कार्यक्रम विशेष व्यक्तिसँग रहेर विशेष कुराकानी गरिने कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले सामाजिक, आर्थिक, राजनैतिक, साहित्यिक, त्यसैगरी धर्म, संस्कार, संस्कृति सबै क्षेत्रसँग सम्बन्धित रहेका विभिन्न विशेषज्ञ व्यक्तित्वहरूसँग रहेर कुराकानीहरू गर्दै आइरहेका छौँ। दर्शकबिन, तपाईँले यो कार्यक्रम क्यापिटल टेलिभिजन, क्यापिटल एफएम लगायत देशका अन्य 34वटा एफएम स्टेसनहरूबाट एकैसाथ सुन्न हेर्न सक्नुहुनेछ भने त्यसैगरी हाम्रो सिएमजी मोबाइल ग्रुपको मोबाइल एपबाट पनि यो कार्यक्रम प्रसारण हुनेछ। संसारभरबाट हामीलाई हेरिरहनुभएका आदरणीय समादरणीय सम्पूर्ण दर्शकबिनहरूमा हामी एउटा कुरा पक्कै पनि भन्छौँ, यो कार्यक्रम खालि समस्याको उठान गर्ने कार्यक्रम होइन। यो कार्यक्रम त समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर सूत्र खोज्ने, पत्ता लगाउने कार्यक्रम हो। यसै क्रममा हामीले विभिन्न क्षेत्रमा आफ्नो क्रियाशीलता देखाउनुभएका नेपाली माटोलाई माया गर्ने, नेपाली संस्कार संस्कृतिलाई प्रिय मान्ने अनि यो नेपाली भूगोललाई आफ्नो छातीमा राखेर हिँड्ने नेपाली आमाका धरती पुत्रहरूलाई, यस भूमिका विज्ञ व्यक्तित्वहरूलाई, विभिन्न दिदीबहिनीहरूलाई, आमाहरूलाई यस कार्यक्रममा उभ्याउँदै आइरहेका छौँ, प्रस्तुत गर्दै आइरहेका छौँ। आजको बसाइ अलि फरक छ दर्शकबिन। आज हामी यस अर्थले फरक छ, आज हामी नजानिदो ढङ्गबाट नेपाली साहित्यसँग पनि जोडिन्छौँ, संस्कार र संस्कृतिसँग पनि जोडिन्छौँ अनि एउटा स्रष्टाको दृष्टिमा अहिलेको विकृति विसङ्गतिको बारेमा पनि केही खतल गर्ने प्रयत्न गर्नेछौँ। हो, आज मैले जोड्न खोजिरहेको व्यक्तित्व सिन्धुपाल्चोक जिल्ला बलेफी 2 कल्लेरीमा जन्मनुभएका चन्द्रप्रसाद न्यौपाने, जो हो महाकाव्यकारको रूपमा अनुसन्धान, खोज र काव्य क्षेत्रको एउटा सरल अत्यन्तै प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। पेसाले शिक्षण अथवा शिक्षक भएर निकै लामो समय बिताउनुभएका, अहिले आरामको जिन्दगी जिइरहनुभएका आदरणीय व्यक्तित्व चन्द्रप्रसाद न्यौपाने विक्रम सम्वत 2024 साल कार्तिक 28 गते हिरालाल न्यौपाने र अम्बिका न्यौपानेको सुपुत्रको रूपमा जन्मनु भएको थियो। उहाँको जीवनशैलीलाई हेर्ने हो भने धेरै मान्छेले भन्ने गर्छन् सरलताको अर्को उदाहरण भनेर, विद्वताको अर्को प्रस्तुति भनेर। यी कुराहरू हामीले सुनिरहँदा अहिले नेपाली आख्यानको क्षेत्रमा, नेपाली काव्यको क्षेत्रमा, नेपाली साहित्यको क्षेत्रमा एउटा नयाँ धारले जन्म लिएको छ। त्यो नयाँ धार यस अर्थले छ कि खोज अनुसन्धान नगरिकन प्रस्तुति गर्ने मान्छेहरू धेरै भेटिए, खोज र अनुसन्धान नगरिकन त्यसको जरोसम्म नपुगिकन सृजना गर्ने सर्जकहरू पनि धेरै भेटिए। तर नेपाली साहित्यमा खोज अनुसन्धान विश्लेषण गरेर आफ्नो विचारलाई समाहित गर्दै नेपाली साहित्यलाई योगदान दिने मान्छेहरू पनि कमै छन्। यी कमै व्यक्तित्वहरू मध्येको पनि एउटा सरल व्यक्तित्व हुनुहुन्छ चन्द्रप्रसाद न्यौपाने, महाकाव्यकार। उहाँको पछिल्लो कृति नै भन्नुपर्ने हुन्छ हामीले, चन्द्रयुग बृहत्तर काव्य, जसमा 5055 छन्दका स्वधारणहरू प्रस्तुत भएका छन्। 21 पर्व छन्, चन्द्रयुग छन्दशास्त्र पर्व भनेर यसरी उहाँको प्रस्तुति आएको छ। लगभग उहाँ पेसाले शिक्षण भए पनि उहाँका कलाकृतिहरू अथवा साहित्यिक कृतिहरूलाई हेर्ने हो भने उहाँका विधागत रूपमा कुन विधामा हात हालेको छैन चन्द्रप्रसादले भनेर सोध्ने बेला हुन्छ कि जस्तो हामीलाई लाग्छ। तर जुन विधामा चन्द्रप्रसाद न्यौपानेले सृजना गर्नुभएको छ अथवा सङ्कलनहरू बाहिर आएका छन्, प्रकाशनमा आएका छन्, ती कुनै पनि अब्बल दर्जाभन्दा तलका छैनन्। नेपाली साहित्यमा इँटा थप्ने खालकै छन्। नेपाली महाकाव्यको इतिहास र विश्लेषण विधा अथवा समालोचना, खोज अनुसन्धानसँग सम्बन्धित रहेर उहाँले आधा दर्जनभन्दा बढी कृतिहरू प्रकाशित गर्नुभएको छ भने चन्द्रयुग बृहत्तर काव्य लगायत उहाँका 3 दर्जन काव्य कृतिहरू, नियात्रा, त्यसैगरी उपन्यास र कथा पनि प्रकाशित भइसकेका छन्। सम्मानको हिसाबले गर्ने भने उहाँले राष्ट्रिय रूपमा अथवा भनौँ सरकारी स्तरबाट संस्कृति मन्त्रालयले प्रदान गर्ने क्षेत्रीय प्रतिभा पुरस्कार विक्रम सम्वत 2073 सालमा प्राप्त गर्नुभएको थियो भने अन्य साहित्यिक संस्था, सामाजिक संस्था र अन्य विभिन्न सङ्घ संस्थाहरूबाट सम्मानित र पुरस्कृत भएको अवस्था हेर्ने हो भने लगभग 4-5 दर्जन जति सङ्घ संस्थाहरूले उहाँलाई सम्मान र पुरस्कृत गरिसक्नु भएको छ। यो सबै हिसाबले हेर्ने भने आज हामी एउटा साहित्यकारसँग, एउटा स्रष्टासँग बसिरहेका छैनौँ।
एउटा नेपाल आमाको सपुत सन्तानसँग बसिरहेका छौँ। नेपाल धरतीलाई माया गर्ने, नेपालको कला, संस्कार, संस्कृति, धर्म, आस्था र विश्वासलाई आफ्नो छातीमा बोकेर हिँड्ने एउटा कर्मठ नेपालीसँग बसिरहेका छौँ। हो, यही एउटा कर्मठ सपुत सन्तान चन्द्रप्रसाद न्यौपानेलाई कार्यक्रम क्यापिटल विशेषमा स्वागत गर्ने बेला भएको छ। हजुर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। हार्दिक हार्दिक धन्यवाद राजनजी। हजुर, अब मैले अघि चन्द्रयुगको कुरा उठाएँ। हामी चन्द्रयुगमा एकछिनपछि प्रवेश गर्छौँ। यहाँ पेसाले शिक्षक, यसै पनि बालबच्चासँग, तिनीहरूको दुःख सुखसँग, गाउँले परिवेशसँग, अझ यहाँ त ग्रामीण क्षेत्रमै बसेर शिक्षण पेसा सक्नुभयो। धेरै हिसाबले हेर्दा त्यो अनुभूति कस्तो लाग्यो यहाँलाई? अब त्यो चाहिँ वास्तविक जीवन नै हो त्यो अनुभूति। त्यो पाच्य अनुभूति हो। त्यो लिन हुने भन्छन् नि, लिन भनेको हराउने। जस्तो तपाईँसित म ज्यादै प्रभावित भएँ भने तपाईँको त्यो नजानिकन तपाईँसित म अनुसरित भइरहेको हुन्छु, अनुसरण तपाईँको कुराहरूलाई हेरिरहेको हुन्छु। त्यसरी हराउनुलाई लिन भन्छन्। त्यो भनेको हामी पहाडको भूगोलमा बसेका बच्चै जन्मैदेखि उकाली ओह्राली कृषि गरेकोलाई त्यो सामान्य केही पनि होइन। म अब अहिले 55 वर्षको उमेर भएँ, दिनभरि हलो जोत भने मजासँग जोत्न सक्छु। ताकत छ। दिनभरि हिलोमा 8-10 घन्टा त नथाकिकन काम गरिरहन सक्छु। त्यो हाम्रो त्यो सामान्य पाच्य कुराहरू हो। भनेपछि विद्यालय, कृषि पेसा, घर व्यवहार यी सामान्य नै भए। चन्द्रप्रसाद न्यौपानेले लेख्न चाहिँ कहिलेदेखि सुरु गर्नुभयो होला भनेर दर्शक श्रोताहरूले बुझ्न चाहे भने के भन्नुहुन्छ? अब मेरो त्यो लेख्न सुरु गरेको चाहिँ 3 चरण छ। एउटा पहिलो चरण भनेको 2037 सालमा कक्षा 5 मा अध्ययन गर्दै थिएँ। त्यति बेला रेडियो नेपालमा बाल कार्यक्रम हुन्थ्यो, चल्थ्यो। त्यो वासुदेव मनाल दाइले चलाउनुहुन्थ्यो बेलुका 5:30 बजे। यति रमाइलो लाग्थ्यो। अनि त्यति बेला मैले एउटा सरस्वती वन्दना शीर्षकको कविता लेखेको थिएँ 5 कक्षामा। त्यो नेपाली सवाईमा थियो। मैले त्यो कविता अहिले बिर्सेँ। अनि त्यो हुलाकबाट पठाएपछि वासुदेव दाइले मन परेर 3वटा कार्यक्रममा प्रसारण गर्नुभएको रेडियो नेपालमा। अनि त्यो सिन्धुपाल्चोकको फुलपिङ जलबिरे पञ्चायत थियो त्यतिखेर। जलबिरे कोट पञ्चायत भन्ने थियो, पछि छुटेर फुलपिङ कोट पञ्चायत र जलबिरे 2टा भयो। अनि त्यस्तै 3वटा पञ्चायतमा मेरो नाम चलेको थियो। फलानाको हिरालालको छोराको नाम रेडियोबाट आयो, कविता आयो भनेर। त्यहाँबाट मैले एउटा गजबको अर्को चाहिँ कृति जस्तै भनौँ प्रकाशन गरेँ 2043 सालमा। त्यो भनेको यो क्यालेन्डरहरू पात्रो हुन्छ नि, अनि 12 महिनाको क्यालेन्डर यस्तो ठुलो पाना पल्टाइरहनु पर्ने क्या, त्यसरी हेर्नु पर्थ्यो। मैले चाहिँ नयाँ तरिकाले निकाल्छु भनेर त्यो वर्ग हुन्छ नि, 7को वर्ग 7 49वटा कोठामा 10 वर्षको अङ्ग्रेजी सम्मत र विक्रम सम्मत 49वटा कोठामा वैज्ञानिक किसिमले निकाल्दिएँ। त्यसमा गते बार तिथि मिति सबै नयाँ किसिमको आविष्कार गरेर A4 साइजमा 43 सालबाट प्रकाशन गरेपछि मलाई त्यो जिल्ला प्रशासन सिडिओ साप भनेको त 40-42 सालमा धेरै ठुलो बोल आउट भयो कि ओहो यस्तो लेख्ने कस्तो राम्रो यो अध्ययन अनुसन्धान। अनि त्यो वास्तवमा क्यालेन्डर सिडिओ साहबले हेर्न जान्नु भएको छ। अनि उहाँले त्यो बोलाएर सोध्नुभयो, यो चाहिँ मूल्य 2 राखेको थियो कि मैले एकजना, यो महँगो भयो किन 2 रुपियाँ राखे भनेर उहाँले सोध्नुभयो। सोधेपछि यो 1 रुपियाँ मेरो हरेक परिश्रम प्रेस गर्छ, अनि 1 रुपियाँ चाहिँ हजुर जस्तोहरूले सिकाएको रमाइलो भयो। अनि यति खुसी भएर त्यो सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारामा जतिवटा सरकारी अड्डा थियो, अनि उहाँले आफ्नो खरिदारलाई बोलाउनु भयो तुरुन्तै। ल यो हरेक अफिसको यो सिसाको टेबलमा के अरे टेबलमा सिसा राख्ने चलन थियो। सिसा मुनि चाहिँ यसरी क्यालेन्डर राख्नका लागि प्रत्येक अफिसले एउटा राख्नु 10 वर्षसम्म ल 52 सालसम्म ल भनेर आदेश भयो। मलाई त्यति उत्साह भएको थियो। अनि त्यसपछि कृतिको रूपमा चाहिँ 2047 सालमा पालुवा भन्ने खण्डकाव्य पहिलो कृति छापिएको हो। 46 सालमा लेखेको हो मैले। त्यसको नि एउटा कथा छ, त्यो किन लेखियो भन्ने विषयमा। भनेपछि यहाँ त 5 कक्षामा हुँदा रेडियो नेपालमा गीत बज्यो,
प्रसारण भयो मेरो कविता बज्यो सबाई छन्दमा कविता। त्यसपछि तपाईँको क्यालेन्डरबाट जिल्लामा त्यो त ज्योतिषी पण्डित भनेर त्यति मात्र नभएर यो ज्योतिषमा पनि दुईटा विद्या हुन्छ कि एउटा गणित हुन्छ एउटा फलित हुन्छ। फलित भनेको हात हेरेर भविष्य बताउने, त्यो आफ्नै भविष्य छैन अर्का भविष्य बताउने कुरा हो, त्यो विश्वासिलो हुँदैन। म चाहिँ गणित पक्षमा अब मैले चाहिँ यो चन्द्रमामा ग्रहण लाग्ने, मङ्गल ग्रहमा ग्रहण लाग्ने, बृहस्पति ग्रहमा ग्रहण लाग्ने सम्म हिसाब निकालेको थियो। त्यो चाहिँ ट्वाक्कै जस्ताको तस्तै मिल्छ कि। कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? त्यतिखेर म त्यस्तै 43 साल भन्दा 24 सालले 16-18 वर्षको हो। अनि 18 वर्षको एउटा किशोर है, अब अहिलेको अवस्थामा हेर्ने हो भने अब जवान नभइसकेको अवस्था, त्यो बेलाको अवस्था होइन। अब 17-18 गाउँमा त अब हाफ कट्टु लगाएर हामी दायाँ बायाँ खेती कमाइ होइन। 18 वर्षकै उमेरमा पहिलोचोटि प्यान्ट र चप्पल लगाएको 18 वर्षको उमेरमा है। भने त्यो अवस्थामा त्यो सोच चाहिँ यहाँलाई कसरी आयो? त्यो यस्तो थियो, मेरो पारिवारिक ब्याकग्राउन्ड भनेको भूमि के अरे पृष्ठभूमि भनेको चाहिँ मेरो पिताजी दोस्रो विश्वयुद्ध लडेर आउनुभएको 98 सालमा बेलायतमा। त्यतिखेरको त्यो सिन्धुपाल्चोकको जलबिरे खोलामा अङ्ग्रेजी जान्ने भनेको मेरो पिताजी मात्रै हो। त्यो सेकेन्ड क्लासमा पास गरेको के बेलायतमा। अनि बेलायतको स्टुडियोमा फोटो खिचेको, बेलायतबाट फर्किँदा महात्मा गान्धीले बाँचेर आउने सिपाहीहरू भनेर लाइन राखेर 2 कोसा केरा एउटा रुमाल उपहार दिएको फोटाहरू पनि थिए। त्यो भूकम्पले पुरिदियो। त्यो खालको परिवेशमा म अलिकति चलाक पिता पनि हुनुहुन्थ्यो। विश्वको कुराहरू त्यतिखेर ल्याउनु थियो। त्यतिखेर बेलायत पुग्ने भने त जङ्गवार राणा पछिको चाहिँ अर्को जङ्गवार भइहाल्यो नि। त्यो त अहिलेको जस्तोको कुरै भने त कल्पनै छैन। अब अङ्ग्रेजीमा पनि सिपालु सिङ्गो विश्व सरर भन्ने सिकाउनु हुन्थ्यो। अर्को कुरा के थियो भने मेरो घरमा धार्मिक पुस्तकहरू रामायणमा वेददेखि रामायण महाभारत हुँदै प्रशस्त ज्योतिष शास्त्रहरूको, मेरा पिताजी ज्योतिष हुनुहुन्थ्यो। मेरो ठुललाई पनि प्रकाण्ड ज्योतिष विद्वानै हो। माधव प्रसाद घिमिरेको चाहिँ यो चिना पनि मेरो ठुललाईले लगाउनु भएको थियो। लगायतका राज दरबारमा 6 वर्ष बस्नुभयो। अनि उहाँ पनि ज्योतिष हुनुहुन्थ्यो, पिताजी पनि ज्योतिष हुनुहुन्थ्यो। त्यो ज्ञान चाहिँ मलाई आइहाल्यो। अनि त्यो खालको अनि त्यो पात्रो निकाल्ने, हामीले चाहिँ पात्र लेख्न किन नसक्ने? चन्द्रमामा यति सेकेन्डमा यति मिनट यति सेकेन्डमा ग्रहण लाग्छ भनेर पात्रमा ट्वाक्कै यो कसरी मिलायो होला भनेर मलाई अचम्म लाग्थ्यो। अनि अर्को रमाइलो पक्ष के थियो भने मेरो ठुललाई र म 1 वर्ष 365 दिन चाहिँ के गर्ने भने यो मेरो घर अलि गहिरोमा थियो, माथि डाँडामा विद्यालय थियो, प्राइमेरी स्कुल। त्यो डाँडाबाट चाहिँ खुल्ला आकाश सबै देखिन्थ्यो। अनि 365 दिने हरेक दिन के राति 3 बजे बिहान 3 बजे उठेर त्यहाँ गएर चाहिँ आकाश अध्ययन गर्ने। त्यो कुन तारा कुन ठाउँमा बस्छ र त्यसको चाहिँ कति समयपछि फेरि त्यही तारो त्यहाँ आउँछ, त्यस्ता खालको अनुसन्धान पनि गऱ्यो। अनि मैले चाहिँ मङ्गल ग्रहमा ग्रहण लाग्ने, सूर्यको चाहिँ त्यो चाहिँ अक्षय कक्ष कसरी हुन्छ भन्ने खालको पनि हिसाब निकालेको थियो। ग्रहण चन्द्रमा र सूर्यको त छ नि, मैले मङ्गलको र बृहस्पतिको पनि निकालेको। भनेपछि त अब यो अहिलेसम्म जनमानसले चिनिरहेको चन्द्रप्रसाद नेउपाने खालि महाकाव्यकार साहित्यकार मात्रै नभएर यतापट्टिको पाटो त ओजेलमै रहेछ नि त। होइन त्यो खालको त्यो बेलामा एउटा उत्साह थियो मलाई चाहिँ, त्यो नयाँ नयाँ कुराहरू खोज्ने। अब म 4 कक्षामा पढ्दाखेरि विद्यालयमा झगडै गर्थेँ कि। अनि कस्तो बहस हुन्थ्यो भने चौरमा हाफ टाइममा खेल्थ्यौँ नि, म भन्थेँ यो चौरको बिचमा एउटा चाहिँ बाँस लामो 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 आकाश छुनी बाँस ल्याएर गाड्यो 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 भने अमेरिका पुग्छ भनेर म दाबी गर्ने। के हुन्थ्यो होइन भन्छ। अनि किन अमेरिका भने त्यो अब जुन हामीले ग्लोब हेर्थ्यौँ नि ठ्याक्कै विपरीत छ अमेरिका। अब यहाँबाट एउटा बाँस गाड्यो अपोजिट अमेरिका पुग्यो। त्यस्तो खालको कल्पना मलाई केटकेटी यहाँबाट सुरुङ खनेर कहाँ कहाँ पुगिन्थ्यो होला, चाइना पुगिन्थ्यो, भारत पुगिन्थ्यो भन्ने खालका कल्पनाहरू चाहिँ। हजुर, अब यहाँलाई हामी अर्कोतिर जोड्छौँ। 46 सालमा खण्डकाव्य निक्लियो, पहिलो पालुवा खण्डकाव्य निक्लियो। हामी त्यसमा जानुभन्दा अगाडि अहिले एउटा छुट्टै खालको वातावरण छ। कविता, फुटकर कविता, खण्डकाव्य अथवा काव्यभित्र पनि खण्डकाव्य अनि महाकाव्यको कुराहरू गरिन्छ नि। परिभाषाको हिसाबले कवितादेखि हामी जाउँ, खास के हो त यो चाहिँ? अब यसमा काव्य विधा भनेको 16 डोलो समग्र एउटै हो। अब एउटा चस्स कसैले छुनी खालको 1 पाउ 2 पाउ 3 पाउ 4 पाउ भएपछि 1 श्लोक भयो।
एक श्लोक भएपछि सामान्य एउटा मुक्तक बन्छ। मुक्तक भनेको 4 पाउको हुन्छ। अनि त्यस्तै 4 पाउ भएको एक दुईवटा श्लोक लेखेर त्यसले केही पूर्ण सन्देश दियो भने त्यो फुटकर कविता भयो। एउटा सन्देश चाहिँ चाहियो है, त्यो एकै श्लोकले दिन्छ। अब एकै श्लोकले पनि सन्देश दिन्छ, एउटा चाहिँ विचार दिन्छ, अक्षर थुपार्ने क्रम होइन, सन्देश प्रवाह गर्न सकोस् र त्यो चाहिँ रस अलङ्कारका दृष्टिले टक्क मिलेको होस्। त्यस्तो 2 श्लोक 5 श्लोकसम्म 8 श्लोक 10 श्लोकसम्म फुटकर कविता भनिन्छ। अब त्यो फुटकर कविता त्यस्तै एक दुईवटा 2-4वटा त्यो चाहिँ एउटा कथा आख्यानमा मिस्यो भने, अब जस्तो राजनीतिको बारेमा तपाईँको अनुहारलाई हेरेर मैले एउटा मुक्तक पनि लेख्ने भएँ, एउटा एक फुटकर कविता लेख्ने भएँ। म त्यहाँबाट अलिकति बढेर उकालो लागेँ, तपाईँको एउटा जीवन खण्डलाई लेखेँ, जन्मदेखि तपाईँको व्रतबन्धसम्म अथवा 1 वर्षको समय अथवा 2 वर्ष 5 वर्ष बिहेसम्मको विवाहको बारेको मात्रै एउटा चाहिँ चित्रण गरेँ भने जीवनको पक्षको चित्रण गरियो भने त्यो खण्ड भयो। त्यो चाहिँ व्यक्तिगत जीवनसित सम्बन्धित भयो। जस्तै यो सिङ्गो नेपाल राष्ट्र भयो नि त, सिङ्गो नेपाल राष्ट्रकै बारेमा एउटा पूर्ण रूपले लेख्यो भने त्यो महाकाव्य भयो। अब नेपालभित्रका अहिले प्रदेश भने छन् 7 वटा, एउटा प्रदेशको खण्ड भयो। अर्थात् एउटा जिल्लाका बारेमा लेख्यो भने खण्ड भयो, सगरमाथाका बारेमा मात्रै लेख्यो भने खण्ड भयो, देशभरिका सम्पूर्ण हिमालका बारेमा हिमालय पर्वत भनेर शीर्षक राखेर लेखियो, पर्वतहरू भनेर लेखियो भने त्यो महाकाव्य भयो। त्यो चाहिँ पाठ भयो। भनेपछि त्यसो हुनुपर्ने अहिले जनमानसमा अब अलि सानो भए खण्डकाव्य, अलि त्यो ठुलो भने महाकाव्य, सानो र ठुलोसित सम्बन्धै रहेन। एउटा खण्डकाव्यमा 20,000 श्लोक पनि हुन्छ, एउटा खण्डकाव्यमा 100 श्लोक पनि हुन्छ। भनेपछि त हामी त विषयगतमा फरक पर्छ, विषयगतमा जानु पर्यो। र त्यसले भन्न खोजेका कुरा के हो, सन्देश भन्दा नि एउटा खण्डको चाहिँ त्यसो पूर्णता चाहियो। जस्तै सगरमाथाको बारेमा मात्रै लेखियो भने त्यो खण्डकाव्य हो। सगरमाथाको यति वृत्तान्त चाहियो, सगरमाथा कहाँ के कस्तो कति सबै कुरा चाहिँ त्यहाँ आउनु पर्यो। एउटा जीवन जस्तो उदाहरणको लागि हाम्रै जीवन भनौँ न, तपाईँको राजनको विवाहको बारेमा मैले सरल लेखेँ भने त्यो खण्डकाव्य भयो। त्योभन्दा अघिल्लो अथवा पछिल्लो अब तपाईँको अब जस्तो जन्मदेखि मृत्यु पर्यन्त को सम्पूर्ण इति वृत्तान्त लेखिएको चाहिँ महाकाव्य हो। एउटा व्यक्तिको जीवन जस्तो चाहिँ जीवित व्यक्तिको बारेमा नि महाकाव्य लेखिन्छ, लेख्नुपर्छ र भनेर लेख्न थाले र लेखिए पनि त्यो कहिले पनि महाकाव्य बन्दैन, त्यो अझ अपूर्ण महाकाव्य हो। किनभने त्यो व्यक्तिले जस्तो मेरो बारेमा कसैले महाकाव्य लेख्यो भने मैले आजभन्दा भोलि के गर्छु के थाहा हुन्छ, त्यो महाकाव्य आउँदैन। योभन्दा अगाडिको भने त्यो अर्थ भयो कि त्यो खण्डकाव्य नै हो, महाकाव्य भयो। त्यो भोल्युम जत्रो आओस् त्यसमा 50,000 श्लोक आए पनि त्यो एउटा खण्ड हो, पूर्णता होइन नि त। पूर्ण भनेको महाकाव्य भनेको चाहिँ जस्तो महाभारत सिङ्गो युद्धको चित्रण छन्, त्यहाँ त अब 7 पुस्ता अघिदेखि 7 पुस्ता पछिसम्मको चित्रण छ। रामायणमा एउटा सिङ्गो छ, अब चाहिँ राम चाहिँ विलय भइसक्यो, अब रामको दशरथका कति पुस्तादेखि अगाडिदेखिका कुरा ल्याउँदै नायक त राम हो, त्यहाँको महानायक। अब रामको फेरि त्यो लीला खत्तम भएर चाहिँ माथि गइसकेपछि पनि अलिकति व्याख्या गरिएको छ, त्यो पूर्णता भनेको महाकाव्य भयो। अब चाहिँ त्यो रामले लङ्का मात्रै जिते भनेर लेख्यो सुन्दरकाण्ड मात्रै एउटा छापिएको थियो भने त्यो खण्ड हुन्छ हो त्यस्तो। अनि फुटकर त्यो भन्दा तल काव्य भनेको अब यो सम्पूर्ण चिज काव्य हो र महाकाव्यमा सम्पूर्ण चिज अटाउँछ। फुटकर कविता नै अटाउँछ, खण्डकाव्य नै अटाउँछ र खण्डकाव्यमा महाकाव्यको कुराहरू आउन सक्दैन। भनेपछि त खोला नाला आदि इत्यादि खण्डकाव्य सागर चाहिँ महाकाव्य भयो। र महाकाव्यमा एउटा के हुन्छ भने झार पनि हुन्छ, पतिङ्गर पनि हुन्छ, सफा पानीको धारो पनि हुन्छ, धमिलो बाढी पनि त्यही हुन्छ, ठुलो ठुलो बरको रुख पनि हुन्छ, साना साना झार बिरुवाहरू सबै खालका हुन्छ। महाकाव्य च्वासा कति मिठो यति मात्रै भनेर लेखेका पनि त्यो पनि पूर्णता होइन। महाकाव्यमा त्यहाँभित्र छिरिसकेपछि जे खोज्यो त्यो भेट्नुपर्छ, त्यो चाहिँ महाकाव्य हो। जस्तो चाहिँ महाभारतमा त्यहाँभित्र जे छिरो त्यही भेटिन्छ कि, जस्तो मैले चन्द्रयुगलाई पनि त्यस्तै बनाउने प्रयास गर्दैछु। अब जस्तो चन्द्रयुगमा मैले
लगभग यो अहिले देखिएका 210वटा स्वतन्त्र देशहरू छन् नि सीमा विभाजनमा देखिएका, धरती त एकै हो। मैले धरतीसित त्यो यो मात्रै तुलना गरेका छैन, त्यसमा चाहिँ मङ्गल ग्रहका कुराहरू आएका छन्, शुक्र ग्रहका कुराहरू आएछन्, चाहिँ ब्ल्याक होलसम्म पुगिएको छ, एउटा विज्ञानलाई पनि समातेको छ त्यो चन्द्रयुगमा। जस्तै उदाहरणको लागि अस्ति भारतले रकेट उडायो नि त चन्द्रमाको दक्षिण भागमा पुर्यायो। मैले 2053 सालमा मान्छेको यात्रा भन्ने महाकाव्य लेखेँ। त्यो मान्छेको यात्रा महाकाव्यमा पृथ्वीको एउटा नायक र पृथ्वी जस्तै हराभरा भएको ग्रह अर्कोको नायिका दुईटा चाहिँ थाहा नभइकन यहाँबाट चाहिँ पृथ्वीबाट भ्रमणमा निस्किन्छ, उताबाट पनि भ्रमणमा निस्क्यो भने केटाकेटीको भेट मङ्गल ग्रहमा गराएको थियो। त्यसपछि चन्द्रमामा पहिलोचोटि यो भारतवर्षले रकेट उडाएर दक्षिण भागमा लगेर राखेको मैले त्यहाँ छ 53 सालमा। त्यसको 27 वर्षपछि भारतले मैले त्यहाँ वर्णन गरे अनुसार मिलेको छ, धेरै कुराहरू मिलेको छ। अनि मङ्गल ग्रहमा पानी छ भनेर वर्णन गरेको थियो, त्यो चाहिँ WHO को सिद्धान्त अनुसार त्यो साइन्समा। त्यसै गरी त्यो अमेरिकामा पढ्ने हाम्रो एकजना के नाम मैले बिर्सेँ, एकजना भाइले चाहिँ मङ्गल ग्रहमा पानी छ भनेर पत्ता लगाएको, त्यही मैले त्यहाँ जसरी वर्णन गरेको त्यो त्यसरी नै आयो क्या। भनेपछि त कवि स्रष्टा त द्रष्टै हुने होइन त? द्रष्टै अब यो चाहिँ सिङ्गो त्यो महाकाव्यको कुरा गर्दैछु हो, त्यस्तो खालको एउटा चाहिँ नयाँ खोज, नयाँ अनुसन्धान, नयाँ कल्पना र भोलिको लागि त्यो दूरदर्शिता पनि होस्। अबको 200 वर्ष पढ्दाखेरि अहिलेको कविले लेखेको कुरो केही पनि अहिले मऱ्यो भने त सक्यो हो, त्यो खालको पनि चिज हुनु पर्यो। अब यस्ता धेरै कुराहरू नायक नायिकालाई विचार पुर्याएर लेख्नुपर्छ र महाकाव्यभित्र छिरेर त्यो पाठकले पढ्न थालेपछि त्यो त त्यसै गुटमुटेर हराओस् क्या अन्धकारमा। त्यो रुमले कहाँ पुगे थाहा पाउने, उसले त्यहाँ जे खोज्यो त्यो भेट्छ क्या। त्यो भेट्यो भने त्यो महाकाव्य बन्यो। त्यस्ता महाकाव्य ज्यादै कम छन् संस्कृतमा, केही छन्। अनि यो महाकाव्य के छन्दमा मात्रै हुनुपर्छ कि होइन? महाकाव्य भनेको त कविता हो, कविता भनेको छन्द हो। यो मान्छेले एउटा कुरो के बुझेका छैनन् भने नि राजनजी, यो अझै नेपाली साहित्य हो त्यो त छन्दे कवि, त्यो गद्य कवि, त्यो पद्य कवि के भन्छन्, त्यो विचारहरू नबुझेर भने हो कि। जस्तो उदाहरणको लागि अस्ति एउटा ओम विषयमा निकै चर्चा लेखे पनि थिएँ, त्यो बौद्धिक विषयमा त्यो चर्चा चल्यो। किनभने कस्ता खालका बौद्धिक समाज अहिलेका विद्वान विज्ञ जन्मेछन् समाजमा भने यो शब्दकोश भयो, शब्दकोशमा क र स मिलेर छ बन्छ नि हो, त्यो पनि के एसएच छ हुन्छ, त्यो पनि थाहा नभएर उसले चाहिँ अन्तिममा गएर छ्या खोज्छ क्या। क्षेत्रज्ञ भनेर पढेको थियो नि त पहिला, भन्दा पछि जस्तो ज्ञा उसले अन्तिममा खोज्यो नि, लौ ज्ञा हटाएछ नि त भेट्दैन नि अन्तिममा। शब्दकोश त बिचमा हुन्छ जर यहाँले जोडिएर ज्ञ बन्छ, उसले त्यहाँ हेर्न जान्दैन, तल हेर्छ लौ खत्तम भए चाहिँ पापी भए, अपराधी भए, राष्ट्रद्रोही भए, चाहिँ यो चाहिँ ज्ञ हटाएछ ओम हटाएछ भने जस्तै यसरी हामी के प्रसङ्गमा यसरी चाहिँ मान्छेमा हुन्छ कि रणभुल्ल। त्यस्तै अब हामीले गद्य र पद्य कविता के हुन्छ गद्य पद्य भनेको पनि एउटा के भने यो चाहिँ मैले यो छन्द शास्त्र पर्व भने यो अहिले जुन तपाईँले यसलाई हेर्नु पनि भयो, यसमा छन्द पहिला यसमा के भन्छु म भने छन्दका 3टा भाग छ, एउटा समवृत्त, एउटा विषमवृत्त, एउटा समवृत्त, अर्ध समवृत्त र विषमवृत्त, 3 भाग छ क्या। त्यसलाई चाहिँ छन्दलाई 3 भागमा वर्गीकरण गरिएको छ। समवृत्त भनेको बराबरी पाउ हुन्छ, अनि पहिलो पाउमा जति अक्षर भयो दोस्रोमा त्यति हुन्छ। अर्ध समवृत्त भनेको पहिलो 10वटा अक्षर, दोस्रो 11वटा, पहिलो 13वटा अक्षर, दोस्रो 12वटा, त्यस्तो खालको चाहिँ फरक हुन सक्ने भयो। र अनि त्यहाँबाट त्यसको चाहिँ गण पनि फरक हुन सक्ने भयो। अनि विषमवृत्त भनेको चाहिँ पहिलो 1 अक्षर, दोस्रो 20 अक्षर, 15 अक्षर, 10 अक्षर, पहिलो 2 अक्षर, जति गर्दै लगे पनि त्यसलाई विषमवृत्त भन्छ। र यो संसारमा जति भाषा छ, जस्तै नेपाली भाषामा बृहत्तर शब्दकोश छ नि, योभन्दा अघिल्लो यो 10औं संस्करण भन्दा अघिल्लो बृहत्तर शब्दकोशमा प्रज्ञा प्रतिष्ठानले निकालेकोमा 60,000 शब्द थियो। उसले चाहिँ अर्को 68,000 शब्द थपेर अहिले 1,28,000 को शब्दकोश निकाल्यो। त्यस्तै
संस्कृतमा झन्डै 2 लाख 4 लाख शब्द होला, हिन्दीमा त्यतिकै छ, अङ्ग्रेजीमा विश्वभरिका जति शब्दकोशमा जति शब्द छन् ती सम्पूर्ण शब्दलाई समेटिने गरी आजभन्दा 5000 वर्ष अघि पिङ्गलले सम्पादन गरिदिएका वेद लेखिनुभन्दा म वेद लेखिएको भन्छु। मान्छे अपौरुषेय अथवा मान्छेले नलेखेर स्वत भगवानको बाणीद्वारा आएको भन्छ। म त्यो पत्याउँदिनँ, किनभने अब यो उश्रृङ्खल पनि भन्छन् क्या, त्यो मान्छेले त्यो एउटा हावा हुरी चल्छ नि, ल फलानाले त यस्तो चाहिँ बोल्यो, अब वेदलाई चाहिँ अपौरुषीय भगवानको बाणी होइन भन्नु, ल धर्म छाडा खत्तम भएछ शुद्धिएछ भनेर भोलिदेखि हल्ला गर्न थाल्छन् नि। त्यो चाहिँ त्यो उसको बुझाइ हो। अनि त्यो बेलादेखि जुन छन्दको सुरुवात भयो, अनि त्यो छन्दलाई वेदमा छरपष्ट गरी लेखियो। काहीँ चाहिँ 24 गायत्री मन्त्र 23 अक्षरको छ नि त, त्यो हुनुपर्छ 6 चौको 24 4 पाउको, अनि त्यो एउटा अक्षर छुट भएको छ, काहीँ 1 अक्षर बढी भएको छ। अनि त्यो लथालिङ्गसँग लेखिएको कुरो चाहिँ झन्डै 100-150 वर्षपछि आएर पिङ्गलले सम्पादन गरिदिए। त्यो सबै सम्पादन गरेर ए मा तारा ज भान सल गाको एउटा चाहिँ सूत्र उनले बनाए। त्यो सूत्रको आविष्कारक चाहिँ पिङ्गल हुन्। अनि छन्द त वेद लेखिनुभन्दा पहिल्यै छन्द थियो र त वेद लेख्यो, त्योभन्दा पहिलेकै मान्छेले आविष्कार गर्यो। अनि उनले त्यो सम्पादन गरिदिएर ए मा तारा ज भना सल गा जम्मा त्यो 10 वटा अक्षर छ, 8 वटा गण छ, अनि एउटा गण बराबर 3 वटा अक्षर हुन्छ र अन्तिममा लघु र गुरु गरेर जम्मा 26 वटा अक्षर भयो। अनि त्यो 26 वटा भेद भनेर उनले चाहिँ छुट्याइदिए। 26 वटा भेदमा 13 करोड 56 लाख चान्चुन छन्द हुन्छ, त्योभन्दा बढी हुँदैन। त्योभन्दा बढी 26 अक्षरसम्मका छन्दमा चाहिँ 3 अक्षरको गण हुन्छ भने 26 अक्षरभन्दा पछाडिका 4 अक्षरको एउटा गण हुन्छ, त्यसलाई चाहिँ दण्डक भेद भनिन्छ। अनि यो यसरी छन्द बन्यो र त्यो समवृत विषमावृत अर्ध समवृत विषमावृत भनेर बन्दै आयो। र अहिले जुन गद्य र पद्य भन्ने छ नि, गद्यमा हामीले जति लेखेका छौँ त्यो सबै विषमावृत हो, र त्यो 8 पाउका 10 पाउ 20 पाउका जति पनि विषमावृतहरू छन् संस्कृतमा। भनेपछि त यो गद्य पद्य भनेर झगडा गर्नुपर्ने सम्पूर्ण भए जति संसारका, मैले अहिले भने नि संसारमा जति भाषा छन् ती भाषाका जति शब्द छन् ती सबै शब्द पिङ्गलका त्यो पिङ्गलले सम्पादन गरिदिएका गणहरूभित्र अटाउँछन् भने चाहिँ यो छन्दे यो गद्य भन्नु परेन। हुन्छ, अब हामी अब जति चन्द्रप्रसाद नेउपानेसँग बसिरहँदाखेरि त अब एउटा महाकाव्य जत्तिकै अझै के छ त्यो संसार छ, सागर छ। हामी अब समयको नि पाबन्दीलाई हेर्नुपर्छ। अहिले हुन चाहिँ हाम्रो यही टेलिभिजनबाट प्रसारित हुने अर्को कार्यक्रम छ साहित्य विशेषको। आज हामी साहित्य विशेषको कुरा गर्ने थिएनौँ, तर पनि प्रसङ्ग निस्किएपछि त्यहाँ बगे हामी भयौँ। तर अहिले विवादित पनि विषयहरू केही आइरहेका छन्। यहाँले छन्द गद्य पद्यमा प्रकाश पारिदिइसक्नुभयो, त्यो पनि एउटा विवादकै विषय थियो, एउटाले अर्कोलाई आरोपित गर्ने कुरा थियो। तर हामी एउटै बाउका फरक सन्तान होइन, अलि अग्ला होचा र अलि लम्बु अथवा लेख्ने शैलीमा मात्र अरू त केही रहेनछ होइन। त्यस हुनाले आफ्नो सिर्जना गतिलो भयो भने त्यसले केही फरक पार्दो रहेनछ भन्ने कुरो पनि बुझियो होइन। अब यहाँको यो जुन महाकाव्य खण्डकाव्य भनेर मान्छेलाई भोलुमको आकारमा भनिन्थ्यो त्यो पनि क्लियर भयो, त्यो होइन रहेछ। अब लेख्ने अनुजहरूलाई सजिलो पनि भयो होइन। अब हामी अलिकति पसौँ, यहाँ चाहिने फरक स्वभावको हुनुहुँदो रहेछ, त्यो त थाहा भइहाल्यो। अब 365 दिन आकाशका तारा हेरेर कहाँ खस्छ, यहाँ फेरि कति बेला आइपुग्छ भनेर पत्ता लगाउने मान्छे त पक्कै अनुसन्धान गरिराख्नु भएको छ। यहाँले त महाकाव्यको अनुसन्धान गर्नुभयो नि त, नेपालमा महाकाव्य कति छन्, महाकाव्यकार कति छन्, कसरी भन्छ भने अनुसन्धान पनि गरिराख्नु भएको छ है। के को लागि यो सबै? यो चाहिँ अब कस्तो मिठो प्रश्न गर्नुभयो। यो चाहिँ मैले एउटा चन्द्रयुग लेख्नुभन्दा पहिले नै धेरै महाकाव्यहरू लेखिसकेको थियो। काव्य विधामा मेरो सर र हात चलि पनि सकेको थियो। मैले काव्यमा लेख्न कहिलेकाहीँ त रेकर्डमा पनि भरेँ, त्यस्ता कुराहरू पनि छन्। अब यो अनुसन्धान चाहिँ मैले किन गरेँ भने मैले 2052 सालमा सोल्मो भन्ने महाकाव्य लेखेँ। त्योभन्दा अगाडि छापिएका नेपाली काव्य महाकाव्यहरू लगभग मैले 25% पढेको थियो 52 सालसम्म। त्योभन्दा पछाडि लाग्छ नेपाली साहित्यमा छापिएका महाकाव्य एउटा पनि छैन मैले पढिसकेँ। अनि
त्योभन्दा अगाडि 2050-52 सालभन्दा अगाडि छापिएका रामायण वेद 4वटा वेददेखि अहिलेसम्म संस्कृतमा छापिएका काव्य भनेका र लाइब्रेरीमा भेटिएका जति काव्यहरूका पुराण सम्पूर्ण मैले पाना पल्टाएँ। अब त्यहाँ चाहिँ छन्दको बारेमा एउटा ठुलो अनुसन्धान गरेँ, एक पक्ष भयो। अर्को पक्ष चाहिँ मैले महाकाव्यहरू लेखिसकेपछि धेरै कविहरूले के भने यो त लेख्नै नजान्ने गाउँले हो, यो चाहिँ के जान्न छ, यो गाउँमा बसेर मान्छेले हामी भन्ने खालको एक खालको कुराहरू पनि ल्याए। त्यो ल्याएपछि त्यो सहरमा बस्नेले चाहिँ कस्तो लेख्छ त, त्यसै कारण म पढ्छु होइन। अब मलाई चाहिँ के थाहा थियो, उसले लेखेको कविता र मेरो कवितामा कतिपय त मेरै राम्रो छ, त्यो आफूलाई थाहा हुन्छ नि। तपाईँको कुरा कविको कुरा मिल्छ। अनि अब जस्तो महाभारतभित्र के छ, कसरी लेख्यो, कसले कति दिनमा लेख्यो, व्यासले कति समय लगाएर लेख्यो भन्ने कुरो त म जान्दछु। देवकोटाले चाहिँ अब 16जना 10 दिनमा लेख्यो भनेर कतिले पत्याउलान् नपत्याउलान्, मैले पनि लेखेको मान्छेले उनले 1 घन्टामा 1 मिनटमा कति श्लोक लेखे भन्ने कुरो म जाँच्न सक्छु हो। त्यसरी सबै महाकाव्य पढ्छु नि त म भनेर त्यो चाहिँ खोजेर पढ्न थालेँ। पढ्दा पढ्दै भए जति सबै 20वटा 30वटा 40वटा 50वटा पढेँ। पढेपछि लेख्न मन लाग्यो, लेखेपछि एउटा टिप्पणी पनि लेखेँ। लगभग 432वटा लगभग होइन 432 महाकाव्य 232जना कविको लेखेका काव्यहरूको बारेमा इतिवृत्तान्त एउटा विश्लेषण सहित इतिहास लेखेँ। त्यो 1000 पृष्ठको नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशनमा पनि ल्यायो। त्योभन्दा पछि पनि अरू 100वटा महाकाव्य मैले हेरिसकेको छु, त्यो पनि लेखिसकेको। त्यो भन्दा बाहेक अझ यो शास्त्रीय छन्दमा नेपाली कविताको इतिहास भनेर एउटा अनुसन्धान गरिराखेको छु। त्यसमा 2000जना कविको चाहिँ मैले जीवनी लेखिसकेँ। उसका प्रत्येक कविका कम्तीमा 1 श्लोक, बढीमा 2 श्लोक 4 श्लोक 5 श्लोकसम्म उदाहरण सहित एउटा जीवनी 2000जनाको लेखि पनि सकेको छु। त्यो खालको एउटा अनुसन्धान खोज भयो। र महाकाव्य को चाहिँ कसरी भनेर जुन तपाईँले प्रश्न गर्नुभयो र महाकाव्य कस्तो हुनुपर्ने रहेछ र कसले कसरी लेखेको छ, मैले लेखेको ठिक छ कि छैन, त्यो आफ्नै महाकाव्य पूर्ण गराउनका लागि। अब सम्पूर्ण महाकाव्य पढिसकेपछि मलाई नेपाली महाकाव्य पढेर मैले मेरो महाकाव्य पूर्ण गर्न सक्दिनँ भन्ने निर्णयमा पुगेँ। म त फेरि उही पूर्वकालमै जानु पर्यो, महाभारतमै जानु पर्यो। रामायण भन्दा पनि महाभारत एउटा विराट हो, विशाल हो। त्यो एउटा चाहिँ विचारले त्यत्तिकै छ, त्यो कलाले त्यत्तिकै छ, राजनीतिले त्यत्तिकै छ, खोज अनुसन्धानले त्यत्तिकै छ, विज्ञान छ, हरेक चिज त्यहाँ छ। त्यस्तै खालको त्यही म पुग्नु पर्यो। नेपाली साहित्यमा त्यस्तो खालको महाकाव्य जन्मिसकेका छैनन् र जन्मिएका महाकाव्य पनि महाकाव्य होइन कि महाकाव्य छन्, तर अहिले मैले भने जस्तो त्यो अपूर्ण त्यो आफ्नै खालका कतिपय चाहिँ त्यो कथाका विषयले, त्यो पात्रका विषयले, नायकका विषयले, देशकाल परिस्थितिका विषयले, हरेक विषयले त्यो खालका महाकाव्य पनि पूर्णता पाएका छन्। लेखन त कसले चाहिँ खुट्टा काटेर लेख्छ, कसैले नकाटिकन लेख्छ, त्यो गाली गर्ने कुरो पनि होइन। उसले जे जान्यो त्यही लेखे। भानुभक्तको एउटा युग थियो, त्यो युगमा जे थियो भाषा त्यही लेखे। मोतीरामले जे थियो त्यही लेखे। देवकोटाको युगमा जे आयो त्यही लेखे। अब लेखनाथ पौडेलको बारेमा पौडेल पछि अलिकति परिमार्जित भएर आयो, परिष्कार गरेर अलि छुट्टै बन्यो। त्योभन्दा पछाडि अब कोही देवकोटाले लेखे जस्तो शैलीले लेख्दै आए, कोही लेखनाथले लेखे जस्तो शैलीले लेख्दै आए, कोही बालकृष्णले लेखे जस्तो शैलीले लेख्दै आए। आफ्नो शैली दिन सकेन, अर्काको शैलीमा हिँडी पनि राखेका छन्। आफ्नो किसिमको विचार, आफ्नो किसिमको शैली पनि दिनुपर्छ। त्यो महाकाव्य अध्ययन भनेको नै त्यो खालको चाहिँ आफ्नै किसिमको एउटा चाहिँ विचार, एउटा शैली, एउटा चाहिँ युग दिउन सकौँ भनेर मैले त्यति धेरै महाकाव्यको अध्ययन गरेँ। अब 4 दर्जनभन्दा बढी कृति लेख्नुभयो, 4 दर्जनभन्दा बढी नै सम्मान पुरस्कारहरू जम्मा जम्मी गरेर पाउनु भएको छ, शिक्षण पेसा गर्नुभयो। अब जाँदा जाँदै अन्तिममा एउटा उत्तर मलाई दिनुहोस् न, नढाँटी हाम्रा दर्शकहरूलाई, कि घमण्ड र स्वार्थ चन्द्रप्रसाद नेपालले कहाँ राख्ने गरेका छ? होइन, मसँग घमण्ड पनि छ, स्वार्थ पनि छ। किन छ भने कहाँ लुकाउनु भएको छ? कहिले भन्ने म लेख्छु, म राम्रो महाकाव्य लेख्छु भनेर मैले त्यति पढ्नु भने त्यो स्वार्थै होला, त्यो बौद्धिक स्वार्थ हो। त्यो चाहिँ मैले यसरी पढे अरूले पनि उदाहरण बुझुन् पढुन् भन्ने खालको एउटा चिज सन्देशात्मक पनि होला, हरेक होला। घमण्ड स्वार्थ भन्ने हरेक व्यक्तिसँग हुन्छ, कसैको धेरै हुन्छन्। अब धेरै चाहिँ हुँदै गयो भने त्यो पग्लन छ। अब सायद पग्लिन पनि सकिन्छ। अब त्यसमा
भिजे निरन्तर ठुलो पोखरीमा झम्म फलेर हाम फालेर पौडी खेल्न थालेपछि त पानीभित्र त्यसो नभिज्ने त काहीँ पनि हुँदैन नि। अलिअलि छिटो त आइहाल्छ। छिटो मात्रै होइन, हाम फालिसकेपछि भित्र त सम्पूर्ण भिज्छ। हो त्यो घमण्ड स्वार्थ पनि त्यो चाहिँ पग्लिएर भिजेर बिलाउन पनि सक्छ कि। त्यो चाहिँ अध्ययन गर्दै जानु पर्यो, लेख्दै जानु पर्यो। अब पहिला एक दुईवटा महाकाव्य लेख्दाखेरि मलाई कहो यत्रो त ठुलो मान्छे महाकाव्य लेख्ने भन्थ्यो, त्यो 4वटा लेख्न थालेपछि त्यहाँबाट मान्छे बोल्नै छाडे। त्यो त हुन्छ। अनि मलाई त बोल्नु लाग्ने कि त्यो त मैले त केही भनेको केही त्यो माथिल्लो लेभल भनेर चिनिले अब त्यो ईर्ष्याले बोल्ने छोडिदिने, तल्लो लेभलकाहरू त्यो ठाउँसम्म पुग्दैन पुग्ने। अनि यो सङ्घर्ष र अनुसन्धान गर्ने मान्छेहरू स्रष्टामा मात्रै होइन अरू क्षेत्रमा पनि यस्तो काम गर्ने मान्छे चाहिँ जहिले पर्दा पछाडि हुने। अब किनभने त्यो माथिकाले हेर्दैन, माथिकाले आफूलाई भेट्टाउला कि भनेर हेर्दैन, तलकाले चाहिँ त्यो ठाउँ पाउँदैन, पुग्दैन कि। त्यही र्याङ्कको मान्छे कम हुन्छ। हो त्यो खालके त्यो मान्छेहरू त्यसलाई चाहिँ एक्सेप्ट गरेर जान्नु पर्छ। हजुर, अब क्यापिटल टेलिभिजन हेरिएका दर्शकहरूलाई मैले सोध्न बिर्सेको, यहाँले भन्नै पर्ने केही कुरा थियो भने एक वाक्यमा। होइन, अब यस्ता कुराहरू त धेरै होला नि। अब वाक्य एउटा रमाइलो के हो भने दाजुभाइ आएर साथ बस्यो, एउटा प्रश्नको पनि पूर्ण उत्तर दिन नभ्याइन, अब आधी घन्टा 1 घन्टा के होला र है। अब मैले चाहिँ के भन्छु भने अब अहिलेका स्रष्टाहरू, नयाँ स्रष्टाहरूले यो चाहिँ काग कराउँदैछ, पिना सुक्दैछ भने जस्तो, अनि त्यो कागको पछि लाग्ने भने जस्तो कसैको पनि कुरा सुनेर त्यत्तिकै हौवाका भरमा कुद्न चाहिँ हुँदैन। आफूले अध्ययन अनुसन्धान गरेर गहिरिएर मात्रै बोल्नुपर्छ। र अर्को कुरो के भने स्रष्टाहरूले साधनामा के चाहिन्छ, अभ्यास चाहियो, पहिलो साधना चाहियो, मेहनत चाहियो, दृढ सङ्कल्प चाहियो, म यो गर्छु भनेर निरन्तरता दिइराख्नुपर्छ। निरन्तरता दिइराख्यो भने सफलतामा पुग्न सक्छ। अब सफलता र असफलता भन्ने नै होइन, जस्तै 1 श्लोक लेख्ने पनि सफलता हो, 1 लाख श्लोक लेखे पनि सफलता हो। त्यो भन्दा पनि उसले चाहिँ निरन्तरता दिइरहनु पर्यो। म अहिलेको अब नयाँ पुस्तालाई, अब नयाँ सर्जकहरू सिक्दै गरेका, सिकिराखेका, सिक्न चाहनेहरू सबैका लागि यो कुरा भन्छु। किनभने साधना र निरन्तरताले मान्छेलाई अध्ययन बढाउँछ। र एउटा पुस्तक लेख्नलाई कम्तीमा 10वटा किताब, कम्तीमा 9वटा मात्रै किताब पढेर पनि अब त्यो पनि गहन भन्ने हुन्छ नि त। अब एउटा किताब जस्तो मैले त्यो नेपाली महाकाव्यको इतिहास र विश्लेषण भन्ने एउटा किताब लेखेँ नि त 1000 पृष्ठको, त्यसमा त 432वटा किताब पढेकै हो त। किनभने कुन किताबमा कति अक्षर छ त्यो सम्पूर्णमा त्यो नपढेको भए त कसरी आउँछ, त्यो चाहिँ अध्ययन गर्नै पर्छ। बिना अध्ययन पनि सकिन्न। अनि अध्ययन अनुसन्धान र पुरा पहिलाको कुरा जे छ त्यो जस्ताको तस्तै हो भन्ने लिडेटिपी पनि ठिक हुँदैन। नयाँ विचार र नयाँ अनुसन्धान दिन सकेन भने यो कवितामा लेख्न शैलीले, देवकोटा शैलीले मात्रै लेखेर म चाहिँ चन्द्रप्रसाद हुन्छु, मेरो आफ्नो विचार दिन पर्यो के, मेरो आफ्नो अनुसन्धान दिनु पर्यो, आफ्नो अनुसन्धान दिनु पर्यो, मेरो क्षमता यहाँ प्रदर्शन हुनु पर्यो। राजनको क्षमतामा चाहिँ चलाएको मोटरसाइकल पछाडि चढेर आएर मात्रै भयो त, मैले चलाएर पछाडि चढाउनु पर्यो कि, अनि पो समानता आयो। त्यो खालको चाहिँ हुनुपर्छ स्रष्टामा। उसले नयाँ अनुसन्धान आविष्कारक चाहिँ हुनुपर्छ, खोज अनुसन्धान गर्नुपर्छ, आफ्नो नयाँ चिन्तन विचार नयाँ ल्याउनुपर्छ। हजुर, हामीलाई समय दिनुभयो। यति व्यस्त हुँदाहुँदै पनि यो अध्ययनलाई छोडेर हामीलाई यो समय दिएकोमा यसलाई हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम क्यापिटल विशेष र क्यापिटल टेलिभिजनको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्छु। हार्दिक धन्यवाद। यति मिठो रमाइलो हँसिलो दाजुभाइ, अब दाजुभाइ नै क्यापिटल टेलिभिजन भन्न पनि मैले सम्झन चाहिँ रेडियो के 20 वर्ष अगाडि त्यो चाहिँ यो उहिले जमानामा कम्पोज गर्दाखेरि पनि म क्यापिटल चाहिँ सुन्थेँ। त्यो चौतारा सिन्धुपाल्चोक चौतारामै सुनेको हो मैले। यस्तो पुरानै रेडियो टेलिभिजनले मलाई ल्याएर यो पनि कवि रहेछ, यो गवाडी भन्यो नि, गवाडी रहेछ भनेर जुन प्रचार गरिदियो, यो सम्पूर्ण टेलिभिजनको परिवार लगायत भाइ राजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आदरणीय दर्शकबिन, हामीले भर्खरै कुराकानी गऱ्यौँ चन्द्रयुग
महाकाव्य मात्र होइन, धेरै महाकाव्य, धेरै काव्यकृति, धेरै निबन्ध अनि कविता, त्यसपछि गएर कथा र उपन्यासमा समेत कलम चलाउनुभएका चन्द्रप्रसाद नेउपाने, उहाँसँग आज हामीले एउटा साहित्यकारसँग भन्दा पनि बढी साहित्यिक क्षेत्रको खोजकर्ता, अनुसन्धानकर्ता अनि त्यसको विश्लेषणकर्ता, एउटा समीक्षक, समालोचक जस्तो गरी उहाँसँगको यो वार्ता प्रस्तुत गर्यौँ। पक्कै पनि यसले एउटा नयाँ दृष्टिकोण र नयाँ विचार प्रवाह गर्यो होला भन्ने हाम्रो विचार ठम्ब्याइरहेको छ। यहाँलाई कार्यक्रम समग्र कस्तो लाग्छ? आजको यो प्रस्तुतिबाट म कार्यक्रम प्रस्तुता राजा नेउपाने र आजका अतिथि चन्द्रप्रसाद नेउपाने हामी दुवैजना दाजुभाइ बिदा चाहन्छौँ। तपाईँको सम्पूर्ण समय शुभ बितोस्, राम्रो बितोस्। जय होस्, नमस्कार। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला।